Right? Sarath, are you there? Record गरेर राखौँ हैन उसलाई दिम्ला अनि अघिकै स्टेप्सहरु फेरि गरौँ हैन पहिला गरौँ त्यसपछि थोरै उठाम है 3 इन्चको लेभल गर्दा त्यसपछि अब यसलाई चाहिँ कम्पोनेन्ट बनाऊँ हैन अनि यो कम्पोनेन्ट भित्र जाम कम्पोनेन्ट भित्र गएर हेलो सुनिरहेछौ देखिएन देखियो सन्तोष आएन सन्तोष खै रिप्लाई नै गरेन मैले यो सेसन रेकर्ड गरेर चाहिँ उसलाई पठाइदिउँला म होइन ल रेडी सबैलाई फेरि अझ कम्पोनेन्ट बनाए हैन है मैले अब यो अघिकै कामहरु चाहिँ गरिसकेँ हैन यसलाई हाम्रो डोर प्यानल भनेर देखाइसकेँ यहाँ हेर्दा हुन्छ इन्टाइटी इन्फोमा देखाउँछ के है केही कुरा गर्दा इन्टाइटी इन्फो अन गर्ने हैन यो तिम्रो डिफल्ट ट्रेमा है अनि यो चाहिँ कुन कम्पोनेन्ट हो भनेर देखाइरा हुन्छ अनि लेयर जुन मैले चेन्ज गर्ने भनेको थिएँ नि यो त्यहीँबाट गर्न मिल्छ कि यहाँबाट लेयर चेन्ज गर्न मिल्छ अहिलेको लागि त हामीलाई त्यो केही फरक परेन है अनि अब यिनीहरूलाई चाहिँ एउटा नयाँ नयाँ कम्पोनेन्ट बनाऊँ है अघिकै प्रोसेसहरु रिपिट है मैले अघिको वाला सेभ गरिन कि त्यही भएर त्यो बनेको छ कि छैन कसरी थाहा हुन्छ हजुर सपोज मैले अघि गरेको थिएँ त्यो सबै अनि भएको छ कि छैन कसरी थाहा हुन्छ तिमीले त्यो माथि क्लिक गर हैन अनि तिनीहरूलाई एउटा कम्पोनेन्टमा देखाउनु पर्छ कि यहाँ कम्पोनेन्ट भनेर देखाएको हुन्छ अरे जस्तै अब म यो कम्पोनेन्ट भित्र गछु है म यो डोर भन्ने कम्पोनेन्ट सिलेक्ट भयो अहिले है यो भित्र गए म त्यो पछि यसलाई सिलेक्ट गरे यसमा लेफ्ट भन्ने कम्पोनेन्ट देखायो अनि यसमा बटम भन्ने कम्पोनेन्ट देखायो यसरी नै यसमा चाहिँ राइट भन्ने कम्पोनेन्ट देखायो हैन अनि अब मैले यसलाई पनि मेक कम्पोनेन्ट गरे अनि यसलाई मैले टप भनेर गरे है यतिसम्म भएछ तिम्रोमा खै अघि गरेको भएन क्या म यो तिमीलाई दिन्छु नि त है म बनाउँछु घर कहाँ हो भन न कान्छी देखाएन त के रे देखाएन हैन अहिले मैले पज गरेको मैले तिमीलाई पठाउँदै थिएँ कि हैन मैले त्यो भित्र गएर अझ फेरि बनाएँ त्यो लेफ्टकोलाई लेफ्ट पनि देखेँ अब कहाँ देखाउँछ भनेको यो डिफल्ट ट्रेमा इन्टाइटी इन्फो भन्ने अन गर त अन छ 5 एन्टिटीज लेखेको हजुर
5 एन्टिटीज लेखेको छ अनि लेयर अँ, 0 मात्र लेखेको अब यसमा देखाउँछ क्या कम्पोनेन्ट होइन, कम्पोनेन्ट वान इन मोडल भनेर देखाउँछ, डेफिनेसनमा डोर भनेर देखाएको हुनुपर्छ। त्यो ढोका लाग्छ त म मेरो सेयर गर्छु नि। आवाज आयो तपाईँमा एयरफोन खोज्छ ल भन त, अघि मैले तिमीले भने क्लियरली नै बुझिनँ कि फेरि भन्नु सर। मैले त्यो लेफ्टकोलाई मेक कम्पोनेन्ट गरेँ होइन, हो डबल सिलेक्ट गरेर, हो अनि त्यहाँ कम्पोनेन्टको डेफिनेसनमा नाम पनि लेखेँ लेफ्ट, अनि अँ। क्रिएट गरेँ। हो अनि त्यसपछि चाहिँ अनि कहाँ देखाउँछ भनेको त्यो एन्टिटी इन्फोमा पनि के देखाएन। के देखाएन? अँ। हो के अरे फेरि एकचोटि बनाऊ त, यो रेक्टेङ्गल बनाऊ होइन है, सुरुबाट फेरि त्यो अघिको डिलिट गर होइन, डिलिट गर, अहिले नयाँ एउटा स्केचअप फाइल खोल त, त्यसमा फेरि बनाउनु। स्केचअप पनि नयाँ नयाँ फाइल बनाएर अघि घरको वाला चाहिँ उसमा नखोल्ने। घरको वाला पर्दैन, यसमा खासमा मैले यही कुरा मात्रै सिकाउनु खोजेँ कि ए यो पछि गरौँ न नि। तिम्रो स्क्रिन सेयर गरेर एकछिन मलाई। कति गरौँ माथि? ठिकै छ, जति गरे यो यही कुरा पछि चेन्ज गर्न मिल्ने बनाउने हो क्या हामीले, फरकै पर्दैन। ए 4 इन्च राखेँ होइन, अनि यसलाई चाहिँ अब ग्रुप बनाउने पहिला होइन, यसलाई पहिला कम्पोनेन्ट बनाउनु पर्यो, ट्रिपल क्लिक गरेर मेक कम्पोनेन्ट डोर होइन, यसलाई डोरले क्रिएट। अब डबल क्लिक गर अनि भित्र अनि अब यो प्यानललाई चाहिँ पहिला मेक कम्पोनेन्ट गर। यो प्यानल मात्र म ट्रिपल क्लिक गर, हो भित्र गएर ट्रिपल, अब यसलाई चाहिँ मेक कम्पोनेन्ट डोर प्यानल भन्ने। डबल क्लिक माथिको मात्र गर्नु पर्यो होइन? होइन, तिमी भित्र जान्छौ अनि त्यसपछि होइन सबै के मुनिको पनि हुन्छ, मुनिको पनि चाहिने होल्ड यो पोर्सनलाई नै कस्तो गरेको हो भने सरत होइन, त्यो डोर भनेको चाहिँ हाम्रो बाहिरको देखाउन खोजा हो कि फुल हाम्रो पछि जे सिस्टम भन्छ नि त्यो डोर हुन्छ होइन। डोरको एउटा पार्ट चाहिँ डोर प्यानल हो, अहिले चाहिँ हामीले प्यानल मात्रै बनाएको छौँ कि त्यो भएर चाहिँ अहिलेको लागि यसलाई फेरि एउटा कम्पोनेन्ट बनाउँछ कि। अनि तिमीले कम्पोनेन्ट भित्र कम्पोनेन्ट डोर प्यानल अथवा प्यानलमा लेखे चाहिँ भइहाल्छ, सकिहाल्छ, केही छैन। अब चाहिँ रेक्टेङ्गल हो राइट। ए तिम्रो यस्तो भयो होला कि सर, फेरि एकचोटि डबल क्लिक गर त यसलाई, एकचोटि हेर त, अब हेर त त्यो भित्र, त्यसलाई हेर त, यसमा थिचेन त्यो डोर प्यानल अघि गरिसकेको लागि होइन। ए तिम्रो के भइरहेछ भन्दाखेरि तिमीले बनाएको कुरालाई पछि चाहिँ कम्पोनेन्ट बनेर युज गर्न मिल्ने, तर यसलाई चाहिँ कम्पोनेन्टले रिप्लेस चाहिँ गरिरहेको छैनौ कि है। मतलब अब एकचोटि यसलाई फेरि कम्पोनेन्ट बनाएर हेर त, मेक कम्पोनेन्ट भनेर बनाउँदा है, बाहिरै गएर बनाउँछ अहिले, फेरि बाहिर जाऊ, एकचोटि बाहिरै जाऊ है, यसलाई मात्रै सेलेक्ट गर, हो यसलाई मात्रै डोरलाई मात्रै सेलेक्ट गर होइन। यसमा देखाइरहेछ है डोर भनेर, कम्पोनेन्ट वान एन्ड मोडल होइन। अब भित्र जाऊ, ठिक छ होइन, यही भित्र जाऊ, प्यानल आयो
प्यानललाई डबल प्यान भयो ए ल भयो भने चाहिँ भइरहेछ ठिक छ। अब बनाऊ 4वटा रेक्टेङ्गल बनाऊ। अब यसमा चाहिँ के ओरिजिन के भइरहेको थियो अघि? ओरिजिन नि हुन्छ हैन? अहिले त ओरिजिन यहाँ भइरहेछ ठिक छ। रेक्टेङ्गललाई एक्सट्रुड नै गर अहिले। यो चाहिँ कसरी स्न्याप लिन्छ? स्न्याप लिनु पर्दैन अहिले। अहिले चाहिँ तिम्रो अन फेसको स्न्याप लिइरहेछ हैन? त्यो इन्फ्लुएन्स चाहिँ लिन्छ त्यसरी। तिमीले सँगै राख्नुपर्छ अनि त्यसलाई सिफ्ट थिचेपछि चाहिँ त्यो एउटा लाइन आउँछ नि त्यही सिफ्ट अनुसार गरिदिन्छ। जस्तै मैले अब यसकै सिधा बनाउनु पर्यो भने चाहिँ त्यसकै सिधा बनाउनु पर्यो भने तिमीले टी थिच अनि त्यहाँ डबल क्लिक गर त्यही लाइनमा हैन त्यसरी हैन। त्यही उताको एज फेस छ नि एज छ नि त्यो एजमा 2 डबल क्लिक हो डबल क्लिक हो। अब यता आएर बनाऊ। यो पनि क्या हैन ठिक छ भइरहेछ। ए फेस बनेन भने फेस बनाउनु लाइन एउटा क्वेसन है। म यो बाहिर आयो हैन? डोर भित्र गयो। डोर प्यानल भित्र चाहिँ जानु पर्दैन। प्यानल भित्र जानु पर्दैन। प्यानल एउटा छुट्टै कम्पोनेन्ट हो, रेक्टेङ्गल एउटा छुट्टै कम्पोनेन्ट बनाउने कि तिमी डोर भित्र गएर काम गर्ने क्या। यो चाहिँ के भयो त? प्यानलमा बनेको आयो हैन? खै थिच त अहिले प्यानलमा छ, प्यानल बाहिरै छ, केही छैन। अब छुट्टै छुट्टै लिएर एक्सट्रुड गर। अब एक्सट्रुड गरेन जति गर्दा नि हुन्छ 2-3 फिट एक तल 2-3 इन्च गरिदिँदा यिनीहरूलाई पनि छुट्टै बनाउनु पर्छ। यिनीहरूलाई हरेकलाई एउटा एउटा कम्पोनेन्ट बनाऊ। त्यही नै छ, फरक छैन, त्यही नै छ। ठिक छ तिमीले बेकरमा आउँछ। ट्रिपल क्लिकमा हो है कम्पोनेन्ट बनाउनु पर्ने? डबल क्लिकमा चाहिँ त्यो फेसमा चाहिँ गर्छ हो। ठिक छ ओभरराइट गरिदिन्छ के हुन्न। यस गर। ल अब के अरे मेरो घर चाहिँ म अब चाहिँ के गर्ने भन्दाखेरि हैन हामी बाहिर आउँ है अनि बाहिर आएर के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ यो डाइनामिक कम्पोनेन्ट्सको हैन कम्पोनेन्ट अप्सन्स र कम्पोनेन्ट एट्रिब्युट्समा खोल्ने है। एक्सिट एकछिन अनि सिलेक्ट केलाई गर्ने? डोरलाई गर्ने कि अहिले है।
डबल क्लिक गरेर सेलेक्ट नगर्ने तिम्रो कि एक सिलेक्सनमा चाहिँ डोर हुनु पर्यो। प्यानलमा आयो होइन हामी बाहिर जाने अहिले चाहिँ त्यो है सेलेक्सनमा हाम्रो डोर मात्रै आउँछ। अहिले हामी डोर भित्र गएर बल्ल प्यानल पनि आयो। खै देखाउ त, ब्याटन पनि आयो। तिमी ट्रिपल क्लिक गर्यौ सिंगल क्लिक? खाली राइट क्लिक सिंगल क्लिक भन्छ तिमीले बाहिरै बनायौ क्या त्यो उसो ल ठिकै छ। अब यस्तो गरेर मैले यो फाइल पठाइदिन्छु होइन, पठाइदिइसकेपछि त्यो फाइल खोल तिमीमा, त्यस बनाउने त्यसरी हो, बुझ्यौ नि होइन? त्यो मैले भर्खरै पठाएको छु, देख्यौ च्याटमा? त्यो त्यो खोला है। अनि अब चाहिँ यहाँ आएर चाहिँ कम्पोनेन्ट अप्सन्स र कम्पोनेन्टको एट्रिब्युट्स हेरौँ है हामी। कम्पोनेन्ट के हेरेको? एट्रिब्युट्स डोर प्यानल लेफ्ट टप राइट बटम। के भयो नन रेफरेन्स को भन्छ ए सिट यस्तो भएर रहेछ नि त। सरी म फेरि बनाएँ है। मैले फेरि बनाएछ र तिमी नै बनाउनु। यो भयो अघि मैले सेलेक्ट गर्दा ट्रिपल क्लिक नपरेको थिएँ। अनि अब मैले यसलाई ट्रिपल क्लिक गरेँ होइन, सबै सेलेक्ट गरेँ। यसलाई चाहिँ कम्पोनेन्ट बनाउनु पर्यो है। यो भित्र आएमा अनि त्यसपछि यसलाई योलाई ट्रिपल क्लिक गरेँ अनि मेकअपमा यसलाई चाहिँ डोर प्यानल गरेँ। अनि अब मैले रेक्टेङ्गल बनाएँ। अब चाहिँ तिमी डोर भित्र मात्र छ हैन? प्यानल भित्र गएन है। यो भयो अनि मैले यसलाई चाहिँ अब कपी गरेँ। ठीक है, जहाँ गर्दा नि अहिले खासमा फरक पर्दैन है। हामी जस्ट पछि गएर एउटा एडिटेबल टेम्पलेट जस्तो बनाउनु हो। हामीले के गर्ने हो भन्दाखेरि होइन, पछि यसको जे पनि चेन्ज गरेर आफ्नो ठ्याक्क आफूलाई चाहिने चाहिँ डाइमेन्सनमा हामीले योलाई युज गर्न मिल्दैन कि होइन। यही नै टेम्प्लेट तिमीले पछि युज गर्दैनौ भने नि तिमीले यो आइडियाले अरूहरू गर्न सक्छौ, अथवा अरू कसैले बनाएकोलाई तिमीले चेन्ज गर्न सक्छौ कि है डाइनामिक कम्पोनेन्ट। अब डाइनामिक कम्पोनेन्ट र स्ट्याटिक कम्पोनेन्टमा के फरक छ भने डाइनामिक हरेक स्ट्याटिक कम्पोनेन्टलाई डाइनामिक बनाउन मिल्छ कि, तर त्यही एट्रिब्युटहरू चेन्ज गर्न मिल्ने बनाएको। अब के भएन, मैले यसलाई लेफ्ट राइट गरेँ है।
यो भयो है यति तिम्रोमा नि भयो होला है यति त के छैन है अब यहाँ आयो होइन कम्पोनेन्ट एट्रिब्युट्स र कम्पोनेन्ट अप्सन्स खोज्यो है अब यहाँ के आउँछ भन्दाखेरि चाहिँ हाम्रो डोर देखायो होइन डोरभित्र चाहिँ अब नेस्टेड देखायो कि यो चारवटा कुराहरू चाहिँ के है एउटा कम्पोनेन्टभित्र आएको अब हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले के चेन्ज गर्न मिल्ने भन्ने बनाउने कि हामीलाई त डोरको त के चाहिन्छ भन्दाखेरि एउटा थिकनेस चाहिन्छ होइन एउटा डोरको प्यानलको थिकनेस होइन एउटा लेन्थ हुन्छ एउटा हाइट हुन्छ होइन एउटा विड्थ हुन्छ एउटा हाइट हुन्छ अनि अर्को चाहिँ हामीलाई यो ब्याटर्नको जुन छ नि यो फ्रेमको चाहिँ हाइट कति के अरे विड्थ थिकनेस चाहिँ कति बनाउने भन्ने हो अनि विड्थ कति बनाउने भन्ने होइन त्यति हो हाम्रो भेरिएबलहरू हुनसक्ने अब हामीले आफूलाई अप्सन दिएको हो होइन यो अप्सन हामीले न के अरे नगर्ने भने झन् सजिलो हुँदै जान्छ अहिलेको लागि 5वटा अप्सन्स गराएर हेरौँ न है एउटा हामीले डोरको हाइट चेन्ज गर्न मिल्ने बनाउनु है अहिलेको लागि लेख्दै जाउँ है हाइट भनेर लेखौँ है यसरी नै अरू एट्रिब्युटहरू अनि कम्पोनेन्ट इन्फोमा किन गर्ने हजुर हाइट मात्र लेख्ने अनि इन्टर इन्टर गर्दै अहिले पछि म लेख्छु अहिले पछि अहिले यस्तो हुन्छ कि हामीले यो लेख्दै गएपछि कम्पोनेन्ट इन्फो भनेको चाहिँ यहाँ अप्सन्सबाट हान्ने हो कि है अप्सन्सबाट युजरले हान्ने भ्यालु चाहिँ यहाँ आउँछ कि है अब थिकनेस है यो डोरको थिकनेस लेखौँ है अल्फाबेटिकल्ली डोर अब प्यानल है प्यानलमा लेख्नु फ्रेम फ्रेमको एउटा थिकनेस है फ्रेम विड्थ है फ्रेमको मोटाइ र फ्रेम अब हामीले अझै बिचमा एउटा फ्रेम राख्न नि मिल्छ होइन ठ्याक्क दुईटा पार्टिसन गर्नको लागि होइन र अहिलेको लागि नराखिराखौँ है यति 5वटा हाम्रो भेरिएबल हुने भयो कि होइन अब युजरले यति 5वटा भेरिएबल इनपुट गर्छ होइन अनि अब हामीले त्यो अनुसार चाहिँ उस गर्दै जान्छौँ के अरे हाम्रो उसहरू गर्दै जान्छौँ के अरे डोर प्यानलहरू यसरी चेन्ज हुनुपर्छ यो अनुसार भन्ने अब हाम्रो बनाउने हो कि र अब चाहिँ पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले युजरलाई चाहिँ यो यहाँ इन्चेसमा भ्यालु हाल्न दिनु पर्यो कि है त्यसको लागि चाहिँ अब मैले के गर्छु भन्दाखेरि युनिट्समा यहाँ इन्चेस गर्थ्यौँ है अनि युजर्स क्यान एडिट दिस एज अ टेक्स्ट बक्स भनेर राख्यौँ है अनि देख्यौ डोर थिकनेसमा जाने डोर थिकनेस अब सबैमा त यहाँ के यो डिटेल्स भन्नेमा है यहाँ गएपछि अनि युनिट्समा तिमीले यहाँ इन्चेस हाल है अनि डिस्प्ले रुल युजर्स क्यान एडिट दिस अनि यहाँ चाहिँ अब तिम्रो इन्चेसमा राखेपछि होइन अब के हुन्छ भन्दाखेरि यहाँ हेर है उसले हाल्न पायो कि युजरले होइन अब डोरको थिकनेस उसलाई 8 इन्चको 9 इन्चको गाह्रोमा उसलाई 4 इन्चको डोर चाहियो भने चाहिँ उसले 4 इन्च भनेर लेख्न पायो कि अनि हाम्रोमा उसले हालेको भ्यालु अप्सन्समा हालेको भ्यालु यहाँ एट्रिब्युटमा आउनु भयो कि तर अहिलेसम्म यसमा चेन्ज त डोर थिकनेस त चेन्ज त भएको छैन होइन यो चेन्ज गराउने चाहिँ हामीले अब एकछिनमा हो कि है यसरी नै सबैमा त्यो अप्सन दिदियौँ है user can edit as a text box हो and display in इन्चेस यो भनेको त्यहाँ के यहाँ यो इन्चेस भनेर देखाएको छ नि
ए हामीले अझै एउटा कुरा म योवाला मैले सिकाएँ होइन, त्यसपछि डोरको अझै हामीले बाहिरपट्टिको त्यो ब्यालिस्ट्रेड हालेर त्यसमा रोटेसन पनि हाल्न मिल्छ कि है। अब त्यो रोटेसनवाला चाहिँ म अर्को पालि यसमै कसरी एड गर्ने अथवा त्योमा देखाउँला है। अहिले पछि गरौँला त्यो चाहिँ, अहिले त्यस्तो उस पर्दैन, त्यो फरक पर्दैन। यसमा अब हामीले मैले चाहिँ गर्न खोजेको चाहिँ अब यो फ्रेम हुने हो होइन, यो हाम्रो मेन ढोका हुने भयो यति भाग चाहिँ। अनि बाहिरको जुन ट्रिम बनाएर होइन, अनि यो भित्रको प्यानल यति चारवटा चाहिँ मुभ हुने कि होइन, यति चारवटा कम्पोनेन्ट चाहिँ युजरले आफ्नो डिग्री हाने अनुसार मुभ हुने। अनि त्यो बिचको त्यो फ्रेम चाहिँ त्यही ठाउँमा रहने बनाए चाहिँ खतरा हुन्छ नि त होइन त्यो होइन। तर ठिकै छ अहिलेको लागि। अनि अब डोर प्यानलमा जाने, जस्तै यो हाइट छ नि, यो त अब फिटहरूमा हुने भयो नि, यसलाई फिट गर्न मिल्दैन यसमा। फिट यस्तो गर्ने, हाइटमा अब तिमीले फिट हाल्नु पर्यो भने 4 फिट हाल्ने है, फिटको उस हाल्ने। यसले 48 इन्च हाल्नु है। अब हामी के गरौँ भन्दाखेरि हेर है, यो एड एट्रिब्युटमा जाऊ है, डोर प्यानलमा हेर है। डोर प्यानलको हामीले 3टा एट्रिब्युट चेन्ज हुन्छ, डोर थिकनेस, हाइट र विड्थ चेन्ज हुन्छ कि यो इनपुट अनुसार होइन त। किन भन्दाखेरि उसको त अरू कुरा केही चेन्ज हुने भएन, त्यही मात्रै चेन्ज हुने है। भनेपछि हामीले उसको के गरौँ भन्दाखेरि एउटा पोजिसन पनि फिक्स गरिदिनु पहिला है। जे गरे नि उसको यहीँदेखि नै माथि तल हुने हो। यो खासमा हामीले फिक्स नगरे नै हुन्छ होइन, तर अहिले फिक्स गरिदिउँ न, केही गरी भएन भने 0-0मै राखिदिउँ यो होइन। उसले युजरले इन्टर गर्दैन, यो चाहिँ हाम्रो यसमा भयो। अब मेन चाहिँ लेन्थ वाइ है, एक्स र वाइमा एक्स वाइ भनेर चाहिँ पोजिसन हो है, अनि लेन्थ वाइ भनेर चाहिँ लेन्थहरू हो है। लेन्थ चाहिँ यो 3टा कुरा भयो है। अनि अब हामीले रोटेसन हाल्यो भने चाहिँ त्यो उसलाई रोटेसनको उस दियो भने यहाँ रोटेसन पनि एट्रिब्युटमा एड गर्नुपर्छ। अनि अब हेर लेन्थ एक्स भनेपछि एक्समा जाने भयो कि है, हाम्रो एक्स भने यता राइटपट्टि हो होइन त। अब एक्स भनेपछि हाम्रो विड्थ हो कि होइन, भनेपछि इजिकल टु होइन, एक्सेलमा गरे जसरी विड्थ गर्छौँ है, यहाँ माथि थिचेर है। डोर विड्थ जति दिन्छ विड्थ अनि इन्टर। यहाँ तिम्रो फङ्सनबाट यो उस हेर्न मिल्छ है, हेर्न मिल्छ यहाँ पकाइ के पो भने के भएको छैन, त्यो हामीले यहाँ इन्टर भ्यालु नहालेको भएर त्यो भने हो कि भ्यालु नभएको भएर उसको। अब तिमीलाई 3टाको भ्यालु सबै कुराको भ्यालु राखिदियो न, यहाँ फ्रेम थिकनेस पनि एउटा भ्यालु राखिदियो होइन। अनि वाइ भनेपछि त थिकनेस भएन, विड्थ भनेको चाहिँ ढोका कति वाइड हुन्छ भन्ने कि अहिले बढ्यो नि वाइड है। अब मैले ढोका हाम्रो 4 फिटको बनाउनु पर्यो भने मैले 4 फिट मात्रै हालेँ होइन, यो भनेपछि अहिले घट्यो कि। लेन्थ जेड भनेको हाइट हुने भयो, लेन्थ जेड भनेको चाहिँ थिकनेस हुने भयो, लेन्थ वाइ भनेको चाहिँ हाइट हुने भयो। किनभने वाइ एक्सिस त माथि हो नि त है, हाम्रो ग्रिन एक्सिस भने वाइ एक्सिस हो कि यहाँ देखाइरहेको छ नि है। तिमीले यहाँबाट यो बाहिर गएर यो हेर्दा मिल्छ के भन्छ वाइ भने चाहिँ हाइट भयो है। अब भन्छ हामीले यसरी हाइट भनेर हाल्दै भयो, यसमा इक्वल्स टु गरे होइन, इक्वल्स टु गरे। अनि यो हाइट युजरले जति इनपुट गर्छ त्यति हामीले हाल्दैछौँ है। अनि अब लेन्थ जेड है, अब यो भने चाहिँ युजरले थिकनेस जति इनपुट गर्छ त्यति गर्ने हामीले। भनेपछि हामीले फ्रेम थिकनेस गरौँ होइन, एक डोर थिकनेस गरौँ। अनि त्यसपछि दुइटै गर्नु। अनि यो हालेपछि इन्टर थिच्न चाहिँ बिर्सिनु हुन्न है फेरि। अनि हाम्रो डोर प्यानलमा गर्नुपर्ने यति मात्रै हो है। अनि अब लेफ्टमा आउँ है। अब लेफ्टलाई हामीले यसमा त यसको बोर्डर बनाउन खोज्या हो नि त यो होइन त। एकैछिन है,
भयो। के गर्यो तिमीले? मैले केही गरेको छैन, तिमीलाई त्यही डोर प्यानलको जति गरेँ नि त्यही हो। मैले यहाँ मेरो फर्मुलावाला XYZ मात्र भयो हैन? हो है। मैले पोजिसन चाहिँ 0 0 राखेँ यसको चाहिँ होइन। अब लेफ्टवालाको हेरौँ है हामी है। लेफ्टवालाको हामीले होइन यसको ओरिजिन यो हो नि, यहाँ यो पोइन्ट हो नि है। अब हामीले यसको ओरिजिन यहाँ राख्नुपर्छ कि है, कहाँनिर? यहाँ यो पोइन्टमा के है। अब त्यो गर्नको लागि हामीले यसको पोजिसन चाहिँ हाम्रो अहिले हामी डोरमा हामी अहिले डोरमा छौँ नि त है। हामी डोर भन्ने प्यानलमा छौँ नि त। हामी यसको ओरिजिन जहाँ राख्छौँ त्यहाँबाट लेन्थ बढ्छ भन्ने मात्रै हो क्या यसको चाहिँ, लेफ्टको चाहिँ होइन। तर डोरको ओरिजिन यसलाई हामीले 0 0 मा बस XY 0 0 मा बस भन्यो भने चाहिँ यसले डोरको ओरिजिनमा चाहिँ आएर बस्छ क्या यो, किनभने हामी अहिले डोरको भित्र छौँ है। त्यो मेन ओरिजिनले हाम्रो गभर्न गर्छ क्या सबै कुरा है। भन्छ अब हामीले एक्स र वाइ, अहिले जेडको त पुरै आउँदैन होइन, एक्स र वाइ गरौँ होइन। यसमा नि 0 लेखौँ है, अनि यसमा नि 0 है। यो यहाँ तल सिफ्ट भयो है, बुझ्यो नि यो किन यहाँ सिफ्ट भयो, किनभने हामी डोरको भित्र छौँ कि। अनि त्यो पछि अब हामीले यसको चाहिँ लेन्थ एक्स, लेन्थ वाइ र लेन्थ जेड दिनु पर्यो है। अब यसको लेन्थ एक्स चाहिँ कति हुन्छ है। लेन्थ एक्स चाहिँ यसको अब हाम्रो यो के अरे फ्रेमको थिकनेस जति दिएछौँ नि, के अरे फ्रेमको वेट जति दिएछौँ नि त्यति हुन्छ क्या है। फ्रेमको वेट त्यति धेरै हुँदैन। अब 4 इन्च राखौँ है अहिलेको लागि, फ्रेमको थिकनेस 4 इन्च राखौँ। अब यो भयो। अब त्यसको लागि चाहिँ अब भन्छ लेन्थ एक्स, यसको चाहिँ लेन्थ एक्स भने चाहिँ यतापट्टि हुने भनेको यसको फ्रेम थिकनेस भनेको भने चाहिँ इक्वल्स टु गरेर हामीले यहाँ फ्रेम थिकनेस, फ्रेम विड्थमा गरिदियो भयो है। अनि लेन्थ वाइ चाहिँ, लेन्थ वाइ भनेर चाहिँ अब हाम्रो यो कति जान्छ होइन, हाम्रो प्यानलको विड्थ के अरे हाइट जति छ त्यति हुने भयो भनेपछि हामीले डोर हाइटमा गरिदियो भयो है। यो यसको फेरि भन्नु त। यो हेर है, अहिले मेरोमा चेन्ज भएको देख्यो है तिमीले। हाम्रो यो यस्तै हुनु पर्यो नि त, जत्रो हाम्रो प्यानल छ होइन त्यति हाइट हुनु पर्यो यो हाम्रो बोर्डर त है। त्यही भएर मैले यसको वाइ लेन्थ चाहिँ डोर हाइट जति नै राखिदिएँ कि, इक्वल्स टु डोर हाइट गरेँ। अनि लेन्थ एक्स चाहिँ मैले इक्वल्स टु फ्रेम विड्थ गरेँ क्या। हामीले यही यसको यो विड्थ चाहिँ कति हुने भन्ने नै हामीले त्यो सेट गरे हो नि त अघि होइन त। बुझिन हेर है, मैले यहाँ यसको हाइट 8 फिट राखेँ होइन। 8 फिट राख्यो भने यो बोर्डरसँगै हामीलाई जानु पर्यो कि, यो प्यानल जत्रो हुन्छ हाम्रो यो बोर्डर त्यत्रै जानु पर्यो होइन। हामीले त यसको फ्रेम बनाउन खोजे हो नि त यो है। हामीले के गर्यौँ भने यो लेफ्टको चाहिँ हामीले ओरिजिन के अरे पोजिसन चाहिँ पहिला मेन डोरको ओरिजिनमा राखिदियौँ। अब योबाट यो वाइ डिरेक्सनमा कति बढ्ने भनेर चाहिँ डोर जति लामो हुन्छ त्यति बढ्नु पर्यो। त्यही भएर हामीले डोर हाइट चाहिँ लेन्थ वाइ राख्यौँ है। यो बुझ्यो होइन। अनि एक्स चाहिँ, एक्स चाहिँ हाम्रो यो मोटाइ कति वेट हुने भयो, फ्रेमको वेट हुने भयो कि। हामीले यो फ्रेम वेट चाहिँ डाइरेक्ट पहिला के अरे हामीले उस गर्दैन हुन्छ कि, हामीले 4 इन्च हुने गरेर यो फ्रेम वेटको अप्सनै नराख्दैन हुन्छ। तर हामीले युजरलाई अप्सन दिएको कि यतिलाई सपोज उसलाई धेरै ठुलो डोर चाहिएको छ अरे पातलो वेट हुने हो भने नराम्रो देखेला भनेर कि पछि स्केल गर्दा डिस्टोर्ट हुन्छ कि कुराहरू। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ मैले अहिले अप्सन मात्रै राखेको, यो नराखे नै हुन्छ क्या हामीले है। जस्तै हामीले अहिले अब यो जेडको नि अप्सन दिइरहेछौँ होइन, यसको लेन्थ जेडको नि होइन। तर लेन्थ जेडको अप्सन नदिए नै हुन्छ कि, अब दिन मन लाग्यो भनेर मात्रै दिएको। अनि इन्टर थिच्ने मैले अनि यसमा चाहिँ फ्रेम थिकनेस हुने भयो। यसमा चाहिँ फ्रेम थिकनेस हुने भयो। यो हाम्रो अघि नाम अलिकति माथि तल भएर कन्फ्युज भएको हुनसक्छ होइन। अब भनेपछि अब यो जति फ्रेम थिकनेस हुने भयो त्यति भयो। अब यो चाहिँ कति भयो भन्दाखेरि 4 इन्च छ हाम्रो युजरले इन्च गरेर 4 हुने भयो है। यसरी चाहिँ यो ढोका हुने भयो कि। अनि अब आयो टपमा है, हाम्रो टपवालामा आयो है। अब टपवालाको चाहिँ कहाँ हुनु पर्यो त ओरिजिन होइन। योवाला त यहाँदेखि सुरु हुनु पर्यो नि त होइन। टपवालाको भनेपछि टपको हेरौँ है, पहिला अप्सन निकालौँ।
एक्स राखौँ अनि वाइ राखौँ है। लेन्थ एक्स वाइ जेड। अहिले पोजिसनमा हेरौँ है। पोजिसन यसको यो चुच्चो हामीलाई यहाँ चाहियो है। एक्स 0 मा यो होइन एक्स 0 मा चाहिएन कि अहिले एक्स इज इक्वल टु होइन उसमा चाहियो क्या हामीलाई, यो फ्रेम विड्थमा चाहियो कि है। किन भन्दाखेरि त ओभरल्याप हुन्छ नि त नत्र त। ए त्यसको त्यो उसको फ्रेम सकेको ठाउँबाट चाहियो हो। अनि त्यो पछि वाइ चाहिँ हामीलाई कति चाहियो भन्दाखेरि डोर हाइट होइन, डोर हाइट माइनस फ्रेम विड्थ। किन भन्दाखेरि त हामीलाई त डोर हाइट मात्रै गऱ्यो भने त यहाँ उता पुग्छ अनि माथि ढोकाभन्दा माथि जान्छ यो माइनस फ्रेम विड्थ गरेपछि माइनस फ्रेम थिकनेस हुने भयो हैन। पक्कै फ्रेम विड्थ अब चाहिँ ठिक्क ठाउँमा पर्छ। अब हामीले यसको एक्स वाइ जेड चाहिँ मिलाउनु पर्यो है। के अरे लेन्थ एक्स लेन्थ वाइ र लेन्थ भनेको फ्रेम विड्थ हुने भयो। एक्स चाहिँ होइन, एक्स चाहिँ डोरको विड्थ माइनस 2 टाइम्स अफ फ्रेम विड्थ हुने भयो कि है। हामीले यहाँ इन्ड गर्छौँ, यतापट्टि अर्को एउटा प्याटर्न आउनु हुन्छ, लेफ्टवालालाई त्यहाँ आउनु दिन्छ होइन। 2 टाइम्स फ्रेमको विड्थ है। यो पद्धति नै जान्नुपर्ने होइन होइन सरल, तर यो जानेपछि हामीलाई स्केचअपमा धेरै नलेज हुन्छ कि त्यही भएर मैले गराउनु पर्यो। माइनस लेन्थ वाइ त अब विड्थ जति नै होला नि। लेन्थ थिकनेस पनि उसकै थिकनेस होला। फ्रेम थिकनेस अनि यो यहीँकोसँग माथिको वालासँग इन्टर गर्न पनि मिल्छ है, एउटै हुन्छ। अब राइटकोमा जाऊँ है। राइटकोमा चाहिँ त्यही नै हो। अब हामीलाई राइटको चाहिँ ओरिजिन चाहिँ यहाँ चाहियो होइन। भनेपछि एक्स वाइ चाहिँ हामीलाई 0 मै चाहियो, एक्स चाहिँ हामीलाई फ्रेम विड्थ होइन माइनस उसमा चाहियो, डोर विड्थ माइनस उसमा चाहियो फ्रेम विड्थ है। एक्स चाहिँ हामीलाई 0 एक्स 0 मा हो र कि वाइ 0 मा हो? ए वाइ 0 मा सरी वाइ 0 होइन। एक्स चाहिँ हामीलाई डोरको विड्थ माइनस फ्रेमको है। अब यसको चाहिँ हाम्रो लेन्थ चाहिँ होइन अब एक्सको लेन्थ भनेको फ्रेम विड्थ। अझै सर हामीले अझै एउटा यस्तो गरेछौँ नि, यो डोरको थिकनेस दिएछौँ नि है हेरौँ है। अब यहीँ हालेर पनि हेर्नु भने जस्तै अब डोरको थिकनेस यदि 9 इन्च भयो अरे कि होइन है, 9 इन्च भयो भने हाम्रो यसलाई डुबाउने भयो कि है।
त्यही भएर हामीले जेड भ्यालु पनि हाल्नुपर्ने रहेछ है। भनेपछि जेड भ्यालु चाहिँ हाम्रो सधैँ उस हालिदिनु पऱ्यो क्या हामीले। डोर प्यानलको जेरै हुने भयो होइन, यसमा चेन्ज गर्नु परेन। योहरूमा एड गरौँ है, एड एट्रिब्युट गर होइन, जेड भ्यालु चाहिँ सबैमा इक्वल्स टु यो हुने भयो, डोर थिकनेस है। यो कपी गरेर पेस्ट गर्नु मिल्छ है। यो चाहिँ चेक गरिराख्नुपर्छ क्या आफूले है, गर्दा गर्दै। अनि मेरो चाहिँ बिग्रेर रहेछ यार, भएन जस तिमीले यो उसै बुझिरहेछौ नि गर्न के खोजेको भन्ने चाहिँ, गर्न खोज्ने। अनि अब तिमीले त्यस यो प्र्याक्टिस पनि गर्नुपर्छ क्या एक दुईवटा। अब आज हामीले डोर गऱ्यौँ होइन, अब तिमीले बेलुका चाहिँ यो वाला डोरमा होइन अझै बिचमा एउटा प्याटर्न हालेर अनि अझै यसलाई रोटेसन बनाउन मिल्ने बनाउन। थिकनेस है, तिम्रो घरतिर कुकुर छ? आफ्नै घरमै छ क्या? अनि तिमीहरूकोतिर त कोरोनाको त कोही भेटेको छैन? हुन त भेटेछ है, धेरै छ तिमीहरूकैतिर भेटेछ। होइन अब यसको पोजिसन हाम्रो बटमको वालाको वाइ पोजिसन चाहिँ 0मै हुने भयो है। अनि त्यो पछि एक्स पोजिसन चाहिँ तिम्रो के बिग्रेको रहेछ? त्यसको के अरे राइट वालाको लेन्थ वाइ छ नि, त्यो डोर हाइट माइनस 2 टाइम्स फ्रेम विड्थ हुने भयो। लेन्थ वाइ चाहिँ हो होइन, राइट वालाको लेन्थ वाइ चाहिँ डाइरेक्ट उस गरिदियो भयो, फ्रेम के अरे हाइट मात्रै गरिदियो भयो, डोरको हाइट होइन। अनि राइट वालाको एक्स बिचको चाहिँ दुईचोटि घटाइसकेको थियो नि। हो, र राइट वालाको अब लेन्थ एक्स चाहिँ हामीले उस गर्नु पर्यो, लेन्थ एक्स चाहिँ फ्रेम विड्थ चाहिँ हाल्नु पर्यो ठ्याक्कै है। लेन्थ जेड चाहिँ डोरको थिकनेस। हामीले पोजिसनमा वाइ थप्नु पर्यो होइन, जेड हो पोजिसनमा जेड थप्नु पर्यो। त्यही त्यो मैले हामीले युजरलाई अझै दियौँ नि त त्यो उस गर्नको लागि, चेन्ज गर्न मिल्ने बनायौँ नि त डोरको विड्थ होइन, डोरको थिकनेस। त्यो कारणले गर्दा हो कि त्यो यदि फिक्स गरिदिएको भए चाहिँ पर्थेन है। अब हामीलाई के फाइदा हुनु भयो भन्दाखेरि चाहिँ हामीले वालको ओपनिङ जे बनाए पनि होइन यो हामीले ठ्याक्क हाल्न मिल्ने भयो क्या। अनि अझै म एउटा यसमा गराउँछु है, कस्तो गर्ने भन्दाखेरि होइन, अब एकछिन यो बाहिर जाउँ है हामी है, बटम बनाइराख्नु। बटमको एक्स वाइ त 0 0 भएन? बटमको एक्स वाइ होइन, एक्स चाहिँ फ्रेम विड्थ हुन्छ।
यो एकदमै बेसिक हो कि खासमा। अब हामीले दामी डोरहरू बनाउनु पर्ने हो भने चाहिँ यसमै धेरै कुरा एड गर्न मिल्यो नि है। अब अनि आफूले गर्न थालेपछि चाहिँ एउटा डोर बनाउने के सबै बेलाको लागि युज गर्न मिल्ने गर्छ कि होइन। अथवा यसका एडिनहरू नि हुन्छ होइन, डोरहरू आफै हालिदिनेवाला, त्यो पनि हेरौँला एक दिन। जस यो पनि एउटा स्टाइल हो। यो तिमीले धेरै पछि अब तिमीलाई पछि स्ट्रक्चरल डिजाइनर बन्यो अरे होइन, अनि घरको पनि दिनु पऱ्यो अरे तिमीलाई होइन भने चाहिँ यसमा ठ्याक्क आफ्नो टेम्प्लेटमा एउटा बनाएर राख्ने कि यस्तो आफूलाई चाहिने। जस्तै झ्यालको एउटा बनाउने, ढोकाको एउटा बनाउने होइन, अनि अरू कलमहरूको एउटा बनाउने होइन। अब तिमीले कलम पनि चेन्ज गर्न मिल्यो नि त, सर्कुलर कलमको एउटा राख्ने, रेक्टेङ्गुलर कलमको एउटा राख्ने होइन, कलमको हाइट वेट उस चेन्ज गर्न मिल्ने बनाएपछि त सकिहाल्यो नि होइन। त्यो डाइनामिक कम्पोनेन्ट बनाउन यसले फाइदा गर्यो कि। अनि अब यसमा चाहिँ तिमीलाई मैले चाहिँ अर्को कस्तो पनि गर्छु भन्दाखेरि चाहिँ यो भयो है, तिमीले भ्यायो त्यति एकछिन है, यो मेरो बिग्रियो यार, त्यो के बेसिक भयो सलिडै भएन के। खै एकचोटि तिम्रो स्क्रिन सेयर गर। यस्तो भयो त्यो फ्रेम माथि आयो, उससे तल आयो। बेसिक सलिडै भएन क्या। ए होइन होइन, यस्तो भएको तिम्रो जेड वालामा जान्छ, एट्रिब्युटमा जान्छ। होइन अब डोर प्यानलमै होइन, प्यानलमा जे लेन्थ जेड इज इक्वल टु डोर थिकनेस गरेर त तिमीले त्यो बिगाऱ्यो, इक्वल्स टु डोर थिकनेस इक्वल्स टु माथि डोर थिकनेस हो। अब भयो है। भएको हो यो भयो कि अरू के चेन्ज गर न, अप्सन्स गरेर के चेन्ज गर न, अनि त्यो पछि थाहा हुन्छ। तिमीले अघि के गरेको थियो भन्दाखेरि फ्रेम थिकनेस गरेको थियो कि डोर थिकनेसको सट्टा, अनि त्यो भएर चाहिँ सानो बनाइदियो हो कि। अनि जेड भ्यालु चाहिँ डोर थिकनेसै दिएको थियो होइन उसहरूलाई, त्यो प्यानलको फ्रेमको भागलाई, अनि त्यो पछि माथि तल भयो कि, त्यही मात्रै हो। ठिक छ है, हुने यही नै हो कि। तर अब यसमा दामी कुरा के भन्दाखेरि तिमीले एकदमै यो डाइनामिक भयो कि, तिमीले जे आफ्नो अनुसार चेन्ज गर्न मिल्ने भयो कि है। अब अघि नै अब मैले मेरो उस गरेँ है सर, साइड बाई साइड मोड भन्ने नि हुन्छ। अब चाहिँ त्यही हो। अब तिमीले एउटा अर्को कम्पोनेन्टहरूमा कस्तो हुन्छ भन्दाखेरि होइन, अब तिमीले एउटा कम्पोनेन्ट लियो होइन, यता क्यामेरामा फेस गरिरहेछ अरे होइन, तिमीले यहाँ हाल्यो होइन, त्यो कम्पोनेन्ट अब यता हाल्नको लागि चाहिँ फेरि फरक के अरे तिमीलाई फेरि घुमाइराख्नु पर्ने हुन्छ नि त है। अनि त्यसको लागि चाहिँ अब यो गर्दा ठिक हुन्छ कि। म चाहिँ अब अर्को एउटा उस चाहिँ अलवेज फेस क्यामेरा भन्ने हुन्छ होइन कम्पोनेन्टको, त्यो भनेको चाहिँ यो मान्छे एउटा कम्पोनेन्ट हो नि, यो मान्छेलाई हेर है, यो मान्छेलाई तिमी जतिखेर नि घुमाऊ त्यसले क्यामेरा नै फेस गर्छ कि है। अब यस्तो केसमा चाहिँ तिमीले त्यो गर्दा नि हुन्छ, तर फेरि हाम्रोमा त अब त्यो गऱ्यो भने क्यामेरा हल्लाउँदै जाँदा ढोकाले यताउता हेरिदिन्छ कि होइन, त्यही भएर ढोकामा चाहिँ त्यो गर्न मिल्दैन। मैले चाहिँ कस्तो गर्छु भन्दाखेरि चाहिँ यो कम्पोनेन्टलाई होइन डाइनामिक कम्पोनेन्टमा कम्पोनेन्ट एट्रिब्युट्समा होइन डोरमा चाहिँ के गरिदिने भन्दाखेरि होइन एड एट्रिब्युट गर्ने होइन, योवाला चाहिँ के गर्ने भन्दाखेरि बाहिरकोमा मैले भनेको जुन अघि भन्थेँ नि ढोका खोलेकोवाला देखाउने चाहिँ है, ढोका खोलेकोवाला देखाउने त हाम्रो यहाँ बाहिर एउटा ट्रिम चाहियो, अनि त्यो ट्रिमलाई चाहिँ नचलाउने, ढोकाको प्यानललाई मात्रै चलाउने हो कि है। त्यो खोल्ने कुरा छुट्टै हो, प्लेसमेन्टमा सजिलो बनाउने चाहिँ मतलब देखाउँछ है।
अब हेर एउटा एट्रिब्युट एड गर्ने हैन, अनि यो अनक्लिक वाला गर्ने बिहेभियर हैन, अनक्लिक गर्ने के केमा है एड गर्ने यो डोरमा हो है, अनक्लिक गर्ने हैन। अनि अब अनक्लिकमा चाहिँ के गर्छ भन्ने चाहिँ देखाउने के है, अनक्लिकमा चाहिँ क्लिक टु एक्टिभेट गर्ने हो हैन। अनि अनक्लिक वाला नगरौँ है, अनक्लिक गऱ्यो भने चाहिँ एउटा मात्रै गर्न मिल्ने हो हैन, एउटा साइडमा मात्रै गर्ने होइन। त्यसो यो गऱ्यो भने चाहिँ के हुन्छ भने छोयो भने चाहिँ उता चेन्ज गर्न मिल्ने बनाउन मिल्छ, तर हाम्रो 4 फेसमा गर्न मिल्छ नि त हैन। तर अहिलेको लागि यसलाई रोटेसनमै राखौँ है, रोटेसन इन अब हामीलाई चाहिने चाहिँ कुन एक्सिसमा रोटेट गर्ने हो। अहिले चाहिँ हामीलाई यो जेड एक्सिसमा चाहिँ रोटेट गर्नुपर्ने हुन्छ कि है, त्यसको लागि त्यही भएर रोटेसन जेड चाहिँ हालौँ है। अनि यो चाहिँ युजरलाई इनपुट गर्न दिने गरौँ है। अनि यो चाहिँ अब हामीले यस्तो गरिदिँदा हुन्छ कि टेक्स्ट बक्स गरे नि हुन्छ, अथवा सेलेक्ट फ्रममा लिस्ट गरिदिने हैन। अनि 4वटा अप्सन्स राखिदिने के है, अप्सन चाहिँ एउटा 0 राखिदिने हैन, एउटा 90 राखिदिने है, अनि एउटा 180 राखिदिने, एउटा 270 राखिदिने है। एप्लाई गरौँ हैन। मैले यो गर्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ हेर है, अब उसले चाहिँ अप्सन्समा आएर हैन, यो हुन्छ नि। अब उसले 90 गर्यो भने एप्लाई गर्यो भने उसको उता घुम्ने भयो के है। अहिलेको लागि चाहिँ यो के भन्दा हामीले यो प्लेनमा गऱ्यौँ हैन, यो प्लेनमा गरेको थियौँ, तलको प्लेनमा गरेको थियौँ, त्यही भएर यो मिलेन हैन। यो अझै अहिलेको लागि यो रोटेसन जेस मैले गर्न खोजेको बुझ्यो कि बुझेन? बुझेँ, त्यो आफ्नो पोजिसन जस्तो चाहियो त्यो अनुसार रोटेट गरेर। अनि अघि नै हामीले यो मुनि के रे उसमा गरिरहेको थियौँ नि त, मुनिको एक्सवाई प्लेनमा गरिरहेको थियौँ, त्यही भएर चाहिँ अहिले चाहिँ त्यता घुम्यो कि रोटेसन सेट गर्दा हैन। त्यो जस मैले गर्न खोजेको चाहिँ जुन भित्तामा छ ठ्याक्कै त्यो भित्तामा ठ्याक्क हाल्न पाइने बनाउन खोज हो, जस त्यही नै हो गर्ने हैन। यो भयो एउटा है। अब हामी पछि हामीले चाहिँ चेन्ज गर्ने चाहिँ यो डाइनामिक के रे डाइनामिक सरी कम्पोनेन्ट अप्सन्सबाट चेन्ज गर्ने हैन। हो, अप्सन्सबाट मात्रै चेन्ज गर्ने के है। अनि अब हामी यो हाम्रो बिल्डिङ हेरौँ है। बिल्डिङको हामीले के गर्न सिक्यौँ भन्दाखेरि यसमा ओपनिङहरू बनाउन सिक्यौँ हैन है। अनि हामीलाई अब ठ्याक्क चाहिने प्रिसाइज भएर हामीले चाहिए अनुसार हामीले ओपनिङ बनाउन सिक्यौँ। यो भयो। यहाँ अब सिल लेभल हाल्दै हैन त्यो ग्रुप बनाउँदै गर्न सिक्यौँ। यसलाई छुट्टै ग्रुपमा यसलाई छुट्टै ग्रुपमा गर्न सिक्यौँ हैन। अब हामीले बाँकी भन्दा अब सपोज हैन यही तिमी जुन वालमा यो टेपले त्यो गाइडलाइन हाल्यो नि, त्यसमा त्यो ढोका हाल्न पर्यो भने चाहिँ अहिलेको ढोका हाल्नु पर्यो हैन। यस्तो गर्ने कि अहिलेको ढोका हामीले एक्सवाई प्लेनमा गऱ्यौँ ठिकै छ है। अब यो मैले यहाँ गाइडलाइन बनाएँ हैन, त्यसको हामीले पहिला चाहिँ हामीले उस चाहिँ बनाउनै पर्छ के रे, त्यसको लागि ओपनिङ चाहिँ बनाउनै पर्छ है। ओपनिङ त्यसले आफैले बनाउँदैन के। ओपनिङ कस्तोले बनाउँछ भन्दाखेरि चाहिँ तिम्रो सिङ्गल फेसमा चाहिँ डबल फेस भएको यो हाम्रो त 2टा फेस छ नि त है। सिङ्गल फेस भएको वालहरूमा मात्रै ओपनिङ बनाउन मिल्छ के कम्पोनेन्टले ग्लु टु गर्ने सेटिङ्सले हैन है। यसमा चाहिँ हामीले पहिला ओपनिङ चाहिँ बनाउनै पर्छ। पक्कै मेरो माउस चलेन ल।
अनि त्यो पछि अब मैले यहाँ रेक्टेङ्गल बनाएँ है त्यसले मलाई एउटा ओपनिङ चाहिएछ अरे है अब जस्ट 8 फिट बाई 7 फिटको है 8 फिट बाई 6 फिट भनौँ न त्यसको ओपनिङ चाहियो यो ठिकै यसलाई यस्तो गर्नु 6 फिट बाई 8 फिट 6 फिट बाई 8 फिट है यो यसमा ढोकेर चाहिँ अब मैले यसमा ओपनिङ गर्नको लागि पुसपुल गरेँ है पुसपुल काठमा गरेँ भने यो यसमा गरेँ म त्यो ग्रुपभित्रै नगरेँ है ग्रुपभित्र गयो होइन एक्सटेरियर वालको अनि अब त्यहाँ यहाँ बल्ल आएर मैले रेक्टेङ्गल बनाएँ 6 फिट बाई 8 फिट है 8 फिट अब यहीँ पनि हामीले हान्न मिलाएको है 6 फिट बाई 8 है अब मैले यसलाई पुसपुल गर्दा गरेँ होइन यहाँ ओपनिङ क्रिएट भएन तर त्यो पछि अब मैले के गर्छु भन्दाखेरि चाहिँ मेरो आफूले बनाएकोहरू चाहिँ एउटामा स्टोर गरेर हुन्छ तर अहिलेको लागि चाहिँ अब हाम्रो यो कम्पोनेन्टमा इन मोडलमा आइहाल्छ कि है यो डोर भन्ने आइहाल्यो होइन अनि यसलाई यसरी क्लिक गरेर ल्याएँ है अहिलेको लागि यो हाम्रो अघि गरेको त्यो रोटेसनले फरक पारेँ होइन यसलाई म रोटेट गरेर ठिक्क ठाउँमा राख्छु है अब यो गरेँ होइन अहिलेको लागि मलाई यो प्लेनमा होइन कि यसलाई यो हरियो रातो प्लेनमा चाहिँ अहिले रोटेट गर्नु परेछ नि तपाईँलाई है नाइन्टी डिग्री लिएको है मैले त्यो भएपछि अब हाम्रो यहाँ यो ढोका आयो अब यसलाई म चाहिँ यो के अरे अब चाहिँ निलो प्लेनमा होइन यतापट्टि फर्काउँछ है अब यो याद गरेँ कि हामीले अहिले ट्रिम चाहिँ यो कम्पोनेन्टमा हालेको छैन है यसमा पनि मैले 90 डिग्री गरेँ है 180 डिग्री गरेँ यो यता फर्क्यो होइन अब चाहिँ यो हाम्रो योसँगै उसो है अनि अब मैले यहाँ कम्पोनेन्ट अप्सन्समा आएर होइन के गर्छु भन्दाखेरि मलाई कतिको चाहियो रोटेसन लाग्यो भइहाल्यो होइन अब डोर थिकनेस अहिलेको लागि रोटेसन नचलाम है डोर थिकनेस मलाई 9 इन्चको वाला मलाई 4 इन्चको ढोका भयो ल ठिकै छ ठिक छ मलाई फ्रेम थिकनेस चाहिँ 4 इन्च ल मलाई 5 इन्च चाहियो अरे होइन फ्रेम विथ मलाई अलिक मोटै चाहियो ल 6 को ट्याग चाहियो अरे होइन 6 होइन त्यो भएपछि अनि हाइट चाहिँ अब मलाई 8 फिटको चाहियो है चाहियो अरे अनि विथ चाहिँ मलाई 6 फिटको चाहियो है यो भयो अनि अब मैले के गर्ने भन्दाखेरि चाहिँ यसलाई मुभ गर्ने कि एम गरेर मुभ गरेँ होइन अनि यही पोइन्टमा हाल्ने Alright, and उसमा त आएन है यो भयो है सरल अहिलेसम्म अनि अब हामीले यो डाइनामिक कम्पोनेन्टमा रोटेसन एड गरेनौँ है यसमा ट्रिम एड गरेको छैन अब अहिलेको लागि चाहिँ यो खासमा नर्मल ढोका जस्तो देखियो होइन उस छैन अब तिमीलाई यसलाई अब थोरै रोटेट गरिदिन मन छ भने यो कम्पोनेन्टलाई लियो होइन अनि तिमीले रोटेट टुल युज गरेर हामीलाई यो प्लेनमा रोटेट गर्नु पर्छ होइन यहाँ माथि थिचेर
यसरी नै होइन त्यसलाई उतापट्टि खोल्दिनँ मतलब यहाँ 60 डिग्री दिउँ होइन यसरी खोल्दिनँ मैले होइन अब हामीले अनि कम्पोनेन्टहरूलाई पेन्ट गर्ने अप्सन चाहिँ अब यसमा चाहिँ यो यतिकै पेन्ट गर्न चाहिँ अप्ठ्यारो हुन्छ कि है यो चाहिँ सबै यो कम्पोनेन्ट भएको कुरालाई चाहिँ पेन्ट गर्नको लागि चाहिँ यो छुट्टै छुट्टै पेन्ट गर्न मिल्दैन कि होइन अब भित्रै गएर फेरि गर्नुपर्ने हुन्छ होइन अनि त्यो पनि अब पहिल्यै सेटिङमा त्यो हिजो मैले क्युबको गर्न सिकाएको थिएँ नि त्यसरी दिँदा हुन्छ कि है अब तिमीलाई फ्रेमको छुट्टै गर्न छ भने भित्र जाने होइन अनि अब फेरि पेन पकेट दिने होइन फ्रेमलाई मलाई यस्तो खालको बनाउनु छ भने चाहिँ फ्रेमहरू चाहिँ यसरी दियो कि है यस यो युजफुल नै भयो नि तिमीलाई यो कम्पोनेन्ट राख्न मिल्ने कुरा चाहिँ अब जस्तै मैले भनेको नि अब यो ट्रिम जुन भने नि मैले अब अहिले पो हामीले यहाँ बनायौँ होइन यो ट्रिम पनि सँगै मैले अघि नै त्यो फलो मीवालाबाट घुमाएर ल्याउन सिकाएको थिएँ नि एउटा है त्यो रेक्टेङ्गल त्यो त्यस्तै बनाएर त्यो चाहिँ एउटा कम्पोनेन्ट बनाउने हाम्रो नेस्टेड कम्पोनेन्ट हुन्छ होइन अनि त्यो अहिले ल्याएर फिक्स गर्दा त्यो ठ्याक्कै यहीँ बस्ने हुन्छ अब तर फेरि के गर्नु पऱ्यो भने हामीले त्यो अघिको त्यो एक्सेलवाला बनायो अब त्यो ट्रिमको पनि यहाँको लेफ्टको विड्थ पनि ठ्याक्क त्यो अब 8 फिटमा कति चाहिने यसमा कति चाहिने विड्थ अनुसार त्यो नै चेन्ज गर्न मिल्ने सबै बनाउनु पऱ्यो क्या है गाह्रो चाहिँ गाह्रै हुन्छ तर एकचोटि बनाएपछि चाहिँ तिमीले पछिको लागि युज चाहिँ गर्न मिल्यो कि दामी गर्नु कि होइन एकचोटि खत्रै बनायो त्यो पछि आफूले अनि जस अनि तिमीले अरूले बनाएको कम्पोनेन्ट युज गर्न नि तिमीलाई यो आइडिया भएपछि राम्रो भयो नि त होइन अब इन्टरनेटमा धेरै पाउँछ कि यो उसहरू होइन हामीले यहाँ अहिले ट्रिम पनि यसै बनाएर राख्यौँ होइन यो राम्रो देखाउनुलाई यसमा गर्न मिल्ने चाहिँ धेरै नै छ अब अझै अरू कुराहरू पनि छ होइन भोलि के गरौँ भन्दाखेरि हामी होइन अब एउटा फुल ढोका अहिले हामीले के गर्न सिक्यौँ भन्दाखेरि ढोकाहरू हाल्न सिक्यौँ यो के अरे मेन ग्रुपिङ बनाउन सिक्यौँ अहिले नेस्टेड कम्पोनेन्ट बनाउन सिक्यौँ नेस्टेड ग्रुप पनि हुन्छ अब एउटा ग्रुपभित्र अर्को दुईवटा ग्रुप राख्न पनि हुन्छ होइन त्यो गर्न पनि सकिन्छ अनि अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अटोक्याडको ड्रइङ ल्याउने होइन अनि अटोक्याडको हामीले 2 फ्लोरको ड्रइङ ल्याउँछौँ अनि त्यसको हामीले के अरे इस्ट एलिभेसन वेस्ट एलिभेसन सबै ल्याउने होइन अनि त्यो चाहिँ हामीले यहाँ बनाउने गरौँ कि अब एउटा प्रोजेक्ट मेन प्रोजेक्ट त्यो गरेपछि होइन अनि त्यो गरेपछि चाहिँ अब अनि बाहिरको अब त्यसको यहाँ कार पार्किङ गार्डन सार्डन बनाउन रुखहरू राख्न त्यो सबै सिकेपछि चाहिँ अनि हाम्रो यो कम्प्लिट हुन्छ कि है मेन हामीलाई चाहिँ एसेन्सियल कुरा र अहिलेसम्म जुन यो कुराहरू यो टुल्सहरू सिकेछौँ नि यसको हिसाबमा अरू कुरा मजाले गर्न सकिन्छ कि होइन जस्तै अब जे कुरा पनि मुभ कपी एक्सट्रुड भित्रमै पर्छ होइन त्यही भएर त्यस्तो फरक चाहिँ पर्दैन तर हामीले एउटा गरेपछि प्र्याक्टिस हुन्छ त्यसमा अब धेरै च्यालेन्जेसहरू आउँछ अनि त्यो हेर्दा यस आजसम्मको तिमीलाई फ्रुटफुल नै लागिरहेछ नि यस नो डाउट यो भयो होइन मैले नि त्यस्तो धेरै नचलाउने भएको भएर म नि कतिमा कन्फ्युज भएर आउँछु कि अनि तर मैले अब यहाँ मैले पनि अब आफ्नो पनि प्र्याक्टिस भइरहेछ त्यही हो अब आफूलाई अरू कुरालाई इन्टरफियर नगर्ने जस्तो गरेर अरू कुरालाई ग्रुपमा राख्दा सजिलो हुन्छ कुराहरूलाई ग्रुपमा राख्दा होइन तिम्रो घरतिर डेली जान्छ यो टाइममा बत्ती होइन हाम्रोतिर पानी सानी धेरै परिरहेछ क्या हावाहरू लगाइरहेछ होइन हाम्रो त धेरै पानी पर्ने ठाउँ हो नि त अनि त्यो भएपछि अनि अफ भयो अनि फेरि आज त अझै बत्ती गएन होइन कि त्यो गडाङ गुडुङ भएको भएर मम्मीले अफ गरिदिनु भएर आउँछ अनि पछि चाहिँ गयो क्या आखिरी जान चाहिँ आधी घन्टा जस्तो बस्दै गयो अनि अब हेर यसमा अब अलिकति कम्प्लेक्स चाहिँ नगरेर यहाँ बिचमा एउटा प्याटर्न राख्ने अनुसारले चाहिँ हाम्रो यो खत्रै हुन्छ होइन जस यो पनि खत्रै भयो नि
यो एकदमै डाइनामिक भयो होइन, जुनमा नि अब ओपनिङमा तिमीले फिक्स गरिदिनु भयो होइन, यो राम्रै भयो। यति गरौँ होइन आज, ठिक छ? ओके सर। भोलि यसमा यसो टचअप गरौँ न। अब भोलि एउटा नयाँ अटोक्याड फाइल म एउटा बनाउँछु होइन, त्यसमा हामी काम गर्ने गरौँ। अटोक्याडमा अब त्यो लेयर्सको कुराहरू चाहिँ तिमी याद गरेर राख होइन। जस्तै हेर है, लेयर चाहिँ कस्तो कुरामा, म यो टप भ्यूमा एउटा कुरा बनाएँ है। अब मैले यो ढोकालाई होइन, यो हाम्रो ढोकाको जुन मेन भागहरू छ नि, यो कम्पोनेन्टलाई मैले यो एउटा लेयरमा राखेर है सपोज है, इन्टाइटी इन्फोमा आएर मैले यसलाई चाहिँ एउटा नयाँ लेयर बनाएर यहाँ तल आएर लेयर नयाँ बनाउनु दिएँ होइन, लेयर 1 नै भनौँ अथवा यसलाई डोरै भनौँ न, यो लेयर बनाउने होइन, यसलाई 3D डोर भनौँ है, 3D डोर भनौँ। यो अहिले सिलेक्ट गर्नु परेन, यो लेयर चाहिँ हाम्रो डोर चाहिँ 3D डोरमा पर्ने भयो होइन। अब हामी यसमा टप भ्यूमा आउँ है, यो तिमीले बनाइराख्नु पर्छ। मैले यसमा लेयरको चाहिँ यसरी युज गर्न सकिन्छ भन्ने देखाउनु है। अहिलेको हामी के गरौँ भन्दाखेरि यो हाम्रो 3D डोरवाला लेयर चाहिँ अफ गरौँ है। यो भिजिबल अफ गरेपछि यो देखिँदैन कि है। अनि अझै हामीले यो हाम्रो जुन उसहरू छ नि, यिनीहरूलाई नि यही लेयरमा राख्यौँ है, 3D डोरवाला नै राख्यौँ। हेलो हजुर, के छ तिम्रो के छ? प्रोग्राममा तिमी काट्नु लकडाउन त लकडाउनै छ। खै म त हिँडेकै छैन बाहिर, थाहा नै छैन। कता चाहिँ हजुर म त त्यही के भने खासै के भन्नु, अब त्यही त घर बस्यो, प्रोडक्टिभ पनि भएन। त्यही हो, प्रोडक्टिभ पनि भएन भने कि यति घर बस्यो, त्यही गर्नुपर्ने भयो। हामी त के अरे दिउँसोतिर चाहिँ त्यो सुदीप शरद महरूबाट चाहिँ हामी स्केचअप सिकिरहेको छौँ। आउँथ्यो त्यही पनि यसै के गर्ने, अरू कामै भएन भनेर। ल सर, अब यो चाहिँ मैले 2D प्लेनमा बनाउनु खोजेँ कि होइन। हेलो, अनि अब हामीले 2D मा हेर्दाखेरि चाहिँ यसरी यसलाई चाहिँ ढोका भन्छौँ नि त। अझै यसमा हामीले मुभ गरौँ होइन एउटा,
स्क्रिनमा चलिरहेको छैन। अब तिमीले टप भ्यूमा हेर्दा हैन कहीं यो देख्ने भयो नि त है, ढोका देखिने भयो नि त हैन। अनि अब हामीले अब यो ढोकालाई चाहिँ हैन यसलाई एउटा ग्रुप बनाऊँ हैन, अनि अब अझै अर्को एउटा उस बनायो कि लेयर बनायो हैन। यसमा यो लेयरको नाम चाहिँ 2D डोर राख्यो कि है। अनि कस्तो मिल्छ भन्दाखेरि म तिमीलाई त्यो सेक्सन भ्यूहरुमा अर्को दिन देखाउँला हैन। सेक्सन भ्यूमा हामीलाई प्लान देखाउनु पर्दाखेरि चाहिँ यो अन गर्ने हैन, नत्र अनि फेरि वाक थ्रु देखाउन मिल्छ कि हैन। अनि वाक थ्रुहरुमा चाहिँ ढोका खुल्ला देखा कस्तो मिल्छ उल्टो भयो। अब वाक थ्रु भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीलाई यो घर कस्तो हुन्छ भनेर एनिमेसन देखाउनु मिल्छ कि यहाँ ठ्याक्कै हिँडायो अनि यसरी। अब त्यसमा त ढोका खुल्ला भएको यस्तो पो राम्रो हुन्छ नि त। त्यसमा चाहिँ यो 3D अन गर्ने हैन, नत्र चाहिँ 2D अन गर्ने कि। त्यो गरेपछि चाहिँ यो लेयर्सको युज चाहिँ त्यसमा पनि हुन्छ हैन। यो बनाउनै पर्छ भन्ने छैन, जस्ट एउटा युज चाहिँ ल है। त्यतिखेर अनि खाजा खायो? के अरे यसमा चाहिँ अब सिलिङ हाल्नुपर्छ हैन। अब सिलिङ हाल्दाखेरि चाहिँ कस्तो गर्ने भन्दाखेरि चाहिँ अब सिलिङ अब हाम्रो अहिलेसम्मको सबै कुराहरू नयाँ ग्रुपमा छ हैन। अब त्यही लाइन टुलले एक्सटेरियर वालहरू ट्रेस गर्ने हैन। मेन के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो सिलिङहरू चाहिँ सबै बाहिर हुन्छ कि हैन। किन भन्दाखेरि त हाम्रो घरमा बरन्डा बाल्कनीहरू बनाएर हुन्छ नि त हैन। अब हामीले कस्तो गर्ने भन्दाखेरि चाहिँ अब त्यो चाहिँ म त्यो सेकेन्ड फ्लोरको प्लान पनि बनाएर अनि त्यो देखाउँछु कि। त्यो चाहिँ हामीले प्लानलाई चाहिँ माथि ल्याउन मिल्छ कि। उसको हाम्रो अटोक्याडमा बनाएको सेकेन्ड फ्लोरको प्लानलाई माथि ल्याउने हैन। त्यो अनुसार बाहिरको यो आउटलाइनहरू बनाउँदै जाने कि है। त्यसरी यसरी बनाउँदै गएर अनि अब है। अब यो हाम्रो भयो। अनि यसमा चाहिँ अब कस्तो पनि गर्नु मिल्छ भन्दाखेरि चाहिँ यो तिम्रो यो वालहरू चाहिँ अब हामीले अहिलेको लागि हाइड गरिदियो हैन। एक्सटेरियर वालले यो माथिको डाम देखाएर उस भएर पारिरहेको छ नि हैन। यो पनि हाइड गरिदियो। यो यसको चाहिँ ट्रान्सलुसेन्ट भएर हो कि ओपेसिटी यसमा भएर। अनि त्यसपछि अब सिलिङमा खासै के गर्नु परेन, पुल गरे हैन। अनि हाम्रो कतिको भन्छ नि हैन। अब ल हाम्रो 4 इन्चको अथवा 5 इन्चको अब हाम्रो कति हुन्छ 120 mm चाहिँ एनएसपटले बनाउनै पर्छ भने अब त्यो 150 mm को मानौँ न हैन। भनेपछि 150 mm भनेपछि हाम्रो कति हुन्छ 15 सेन्टि 15 सेन्टि होइन 5 हैन। 5 इन्चको हुन्छ 5 इन्चको हामीले यो बनायो। अनि अब यसलाई चाहिँ हामीले एउटा नयाँ ग्रुपमा राख्दिने हैन। नेक्स्ट गर्दिने हैन। त्यसपछि अझै यस्तो गर्दा नि हुन्छ। अब चाहिँ एक्सटेरियर वाल मुनिकै र माथिको सेम छ भने त मुनिको ग्रुपलाई त हामीले मुभ गर्न मिल्छ नि त हैन। अनि ठ्याक्कै माथि नै ल्याइदिने कि। सपोज यो भयो अनि एम गरे हैन। अनि त्यसपछि अब यो माथिको एक्सिसमा ठ्याक्क हाल्यो अनि कन्ट्रोल हैन गरे। अनि अब यो दुईटै फ्लोर 2 फ्लोरको प्लान हो। अब नर्मल घरहरू त यस्तै हुन्छ नि त, बाहिर अलिकति प्रोट्रुड भए हैन। अनि यसरी अब बनाउँदै जाने हो। अब एउटा राम्रोसँग बनाउँला हामी है, एउटा कम्प्लिट प्रोजेक्ट बनाउँला। भोलिदेखि सुरु गरौँ, सुरु प्लानिङ बनाउनु थियो है।
ल मैले इन गरेँ Okay, मिटिङ Okay. गुड नाइट Good night.